एसटीभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र सोरुम भैरव फर्निचर एन्ड ट्रेडलिङ धनगढी मेन रोड द रुबस होटल धनगढी 2 बैया बिहानी। सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली धनगढी असनपुर। Reliable Nepal Life Insurance Limited. Reliable forever. Ganesh Road, Kathmandu. होटल फ्लोरा धनगढी 3 चटकपुर। पद्मा अस्पताल प्राली अत्तरिया कैलाली। नमस्कार, एसटीभी टकमा स्वागत छ। दर्शक महानुभावहरू, हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी बहस गर्ने गर्दछौँ। अहिले देशमा राजनीतिक माहौल तातेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सर्वोच्च अदालतले पुरानै नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिउताइदिएपछि झन विवाद उत्पन्न भएको छ। त्योमध्ये पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा अहिले फेरि ती पहिलाकै नेकपामा देखिएका दुई धार जस्तै नेकपा एमालेमा पनि दुई धार देखिएका छन्। अब यो अहिलेको राजनीतिक अवस्था र भोलि यो राजनीतिले कस्तो अवस्था सिर्जना गर्छ, देशको राजनीतिक माहौलका विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेश उपाध्यक्ष लोकेन्द्र लम्सार। उहाँसँग देशको समग्र राजनीति र भविष्यमा नेपाली कम्युनिस्ट राजनीति कतातिर धकेलिँदैछ, देशले यो अवस्थामा राजनीति धकेलियो भने देशले कुन मोड लिन्छ, देशको राजनीतिको अवस्था के हुन सक्छ, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ। देशको राजनीतिक माहौल तपाईँले अहिलेको अवस्थाको राजनीतिलाई हेरिरहँदा कतातिर मोडिँदैछ लाग्छ? अहिले देशको राजनीतिक अत्यन्त तरल अवस्थामा अगाडि बढिरहेको छ र देश एउटा गम्भीर खतराको चाहिँ सङ्केत पनि देखा परिरहेको छ। राजनीतिक अस्थिरताले देशको राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकतामा चाहिँ अत्यन्त नराम्रो चाहिँ असर पार्दछ र को पार्टी अहिलेको सन्दर्भमा को पार्टी फुट्यो, को पार्टी जुट्यो भन्ने विषय खुसीको भन्दा पनि पार्टी फुटले चाहिँ एउटा दुःखदायी स्थितिको सिर्जना गर्छ र अहिले पनि जुन देशमा जुन राजनीतिक गतिविधिहरू, घटनाक्रमहरू चाहिँ अगाडि बढिरहेको छ, यो चाहिँ सुखको विषय होइन। यद्यपि कतिपय राजनीतिक दलहरूलाई चुनावी हिसाबले हेर्दाखेरि पार्टीहरूको फुटमा रमाउने प्रवृत्ति चाहिँ छ देशमा, हाम्रो देशमा। तर हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले के भन्छ भने पार्टी फुट्नु राजनीतिक अस्थिरतालाई चाहिँ निम्त्याउनु हो। त्यसकारणले अहिले पनि जुन चाहिँ खास गरी नेकपा माओवादी केन्द्र र एमाले मिलेर बनेको जुन पार्टी छ, त्यो अहिले चाहिँ अदालतको फैसलाले पुनः चाहिँ आफ्नो ठाउँमा गएका छन्, हिजोको अवस्थामा फर्किएका छन्। यो स्थितिलाई त्यति राम्रो मान्न सकिँदैन, भन्न मिल्दैन। अब यद्यपि कतिपय चाहिँ शक्तिहरूलाई यो फुटले खुसियाली दिएको हुनसक्छ। अब व्यावहारिक रूपमा भन्नुहुन्छ भने हामीलाई पनि यसले केही फाइदा भएको होला, हाम्रो पार्टीलाई केही फाइदा भएको होला, यसमा खुसी मानिराख्नुपर्ने अवस्था चाहिँ छैन। यो चाहिँ पार्टी फुटको अवस्थाले देशमा चाहिँ राजनीतिक अस्थिरता निम्त्याउँछ र अहिले घटनाक्रमले त्यही देखाइरहेको छ। र हाम्रो पार्टीले पार्टी फुट्ने कुरालाई चाहिँ कहिले पनि समर्थन गरेन र जहिले पनि पार्टी फुट्न हुँदैन र आपसका जुन अन्तरसङ्घर्षहरू छन् त्यसलाई पार्टीको एउटा पद्धति, नियम अनुसार चाहिँ हल गरेर जानुपर्छ भन्ने कुरामा चाहिँ मान्यता राख्दछ र त्यो सिद्धान्तलाई चाहिँ आत्मसात गर्दछ। र हाम्रो सुझाव खास गरी नेकपा एमाले होस् या माओवादी केन्द्र होस्, यिनीहरूलाई सुझाव के हो भने तिमीहरू बीचका जुन अन्तरसङ्घर्षहरू छन्, मतभेदहरू छन्, त्यसलाई विधिसम्मत तरिकाले चाहिँ हल गरेर जानुहोस्। त्यो देशको एउटा समग्र राजनीतिका लागि चाहिँ सकारात्मक चाहिँ असर चाहिँ पार्ने खालको हुन्छ भन्ने कुरा छ। जसरी देशमा करिब दुई तिहाईकै सरकार बनेको अवस्था थियो, देशमा शान्ति, सुरक्षा लगायतका विकास निर्माणका कामले गति लिन्छ भन्ने अपेक्षा पनि गरियो। त्यो अनुसारले यो अब काम पनि लगभग केही कामहरू राम्रा पनि सरकारले सुरुवात गर्यो त्यो बिचमा। पछिल्लो अब 2 वर्ष नबित्दै लफडा सुरु भयो पार्टीभित्र र अन्तमा भनौँ न अब एकातिर सरकार त छ तर त्यो आफ्नै नेताहरूले हाम्रो सरकार हो, कसको सरकार हो भन्ने अवस्था नि सिर्जना भएको छ। अलि यो अवस्थामा अलि शीर्ष नेतृत्वको अलि कुरा गर्दाखेरि अलि दोषी चाहिँ को बढी देख्नुहुन्छ तपाईँ? हेर्नुहोस्, घरमुली नै दोषी हुन्छ मूल रूपमा, नेतृत्व जसले गरिरहेको छ मूल रूपमा त दोषी ऊ नै हो। हेर्नुहोस्, अब यो दोषयुक्त राजनीतिको परिणाम हो कि हामीले त हाम्रो पार्टीले, हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले जहिले पनि के भनिरहेको थियो भने जति बेला प्रचण्डहरूले तत्कालीन चाहिँ नेकपा माओवादीले
उनीहरूको भाषाको चाहिँ जनयुद्ध सुरु गर्यो, हामीले यो दोषयुक्त छ भन्यौँ, यो दोषपूर्ण छ भन्यौँ। एमालेहरूले को चाहिँ पूर्व चाहिँ पार्टी जति बेला चाहिँ झापा विद्रोह गरे यसलाई हामीले दोषयुक्त छ भन्यौँ। दोषयुक्त दृष्टिकोणका साथ अगाडि बढेको कुनै पनि काम कारबाहीले रिजल्ट चाहिँ परिणाम चाहिँ राम्रो दिँदैन र त्यसैको परिणाम माओवादी केन्द्र र एमाले बीचको एकता पनि एकदमै चाहिँ भित्री हृदयबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा सकारात्मक दिशामा अगाडि बढाउनको लागि गरिएको थिएन। यो मात्र सत्ता स्वार्थका लागि, पद प्राप्त गर्नका लागि गरिएको एउटा एकता थियो, जसको परिणाम चाहिँ पूर्ण परिणत भयो। अब सर्वोच्चले तपाईँ र म मिल्ने कुरा फैसलाले तिमीहरू नमिला भनिदिन्छ, सर्वोच्चको फैसलाले। भन्नुहोस् त यो राजनीतिक मुद्दामा सैद्धान्तिक कुरो हो र? जुन सर्वोच्च अदालतले अहिले फैसला गरेको छ त्यो सैद्धान्तिक पक्ष छ त्यसमा। ए भाइ तिमीहरू चाहिँ एमाले र होइन, उसले भनेको के हो त भन्दा नेकपा तिमीहरूको होइन यति नै भनेको हो त, तिमीहरू नमिले त भनेको छैन नि त मिल्ने प्रक्रियाहरू त छन् नि त। अनि प्रक्रियाबाट उनीहरू त अगाडि बढेका थिए त। त्यसले गर्दाखेरि यो एउटा योजनाबद्ध ढङ्गबाट एक खालको चाहिँ फैसला आएको छ भन्ने हामीलाई लाग्छ होइन। अब यसका कतिपय कुराहरू पराक्षेप हुन बाँकी हुन्छन्, भविष्यमा देखिँदै जान्छन्, यसका परिणामहरू भविष्यमा देखिँदै जान्छन्। त्यस कारणले यो जुन काम कारबाही अगाडि बढेका थिए एउटा पवित्र भावनाका साथ, पवित्र एउटा सामाजिक स्वार्थका साथ आएका थिएनन्। व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि राजनीतिक गतिविधिहरू एमाले माओवादीको नेतृत्वले चाहिँ अगाडि बढाएको थियो। त्यसको परिणाम चाहिँ देखियो हेर्नुहोस्। सत्ता स्वार्थमा जब चाहिँ दखल पुग्यो, सत्ता स्वार्थ चाहिँ प्राप्त नहुने अवस्था देखा पर्यो, त्यसपछि गएर यिनीहरू आफ्नो बाटोमा लागे। अब नेतृत्वले सबभन्दा पहिले यदि इमान्दार नेतृत्व छ भने, जनताप्रति राष्ट्रप्रति इमान्दार नेतृत्व छ भने उसले आफ्ना निहित स्वार्थहरूलाई चाहिँ कहिले पनि अगाडि सार्दैन। उसले राष्ट्रको स्वार्थलाई, सामाजिक स्वार्थलाई अगाडि सार्दछ। आज सामाजिक स्वार्थलाई, राष्ट्रको स्वार्थलाई, राष्ट्रिय स्वाधीनताको पक्षमा कुनै खालको दृष्टिकोण छैन। बस आफ्नो व्यक्तिगत स्वार्थ कसरी प्राप्त हुन्छ, आफ्ना आसेपासेहरूलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ, उनीहरूलाई चाहिँ पद प्रतिष्ठा पैसा कसरी दिलाउन सकिन्छ, त्यसमा मात्र केन्द्रित भएको कारणले गर्दाखेरि आज हामीले दुःख पाइरहेका छौँ, राष्ट्रले दुःख पाइरहेको छ, नेपाली जनताले दुःख पाइरहेको छ। अब यसका विरुद्धमा नेपाली जनताको राजनीतिक चेत पनि फेरि कमजोर छ। त्यसकारण नेपाली जनताको राजनीतिक चेतको कमजोरीको दुरुपयोग चाहिँ यी राजनीतिक दलहरूले गरिरहेका छन्। खास गरी नेपालको चाहिँ सत्तामा हालिमाली गरिरहने पार्टीहरू, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, यिनै पार्टीहरूले जनताको कमजोर राजनीतिक चेतना स्तरलाई फाइदा उठाउँदै त्यसको चाहिँ दोहन गरेर यिनीहरूले चाहिँ आफ्नो स्वार्थपूर्ति गरिरहेका छन् भन्ने हाम्रो चाहिँ बुझाइ हो। सर्वोच्च अदालतको निर्णयपछिको नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमाले पनि सकेपछि पूर्ववत रूपमा त पार्टीहरू फर्के, बढी क्षति कसले बेहोर्नु पर्यो? त्यो अब बिचको एकता पछिको अझ फुटको अवस्था होइन। त्यो त सिधै कुरो छ नि। कामरेड प्रचण्ड चाहिँ के अरे चाहिँ निधारमा हात राखेर चाहिँ बस्नु परिरहेको अवस्था, झोक्रिनु परिरहेको अवस्था छ। अब यसलाई दीर्घकालीन रूपमा कसलाई फाइदा हुन्छ कसलाई बेफाइदा हुन्छ भविष्यले बताउला। अब अहिले तत्काललाई व्यावहारिक रूपमा सर हेर्दाखेरि अब उनका चाहिँ क्षेत्रीय स्तरका कमान्डरहरू चाहिँ एमालेमा चाहिँ समावेश भइसकेका हुनाले, उनका राष्ट्रिय स्तरका चाहिँ व्यक्तित्वहरू चाहिँ एमालेमा समावेश भइसकेका हुनाले साङ्गठनिक रूपमा र अब पार्टीको चाहिँ उसको हिसाबले चाहिँ माओवादीलाई बढी चाहिँ बेफाइदा भएको देखिन्छ। अब एमालेतिरको पनि सवाल के हो भने अब त्यहाँ पनि स्वार्थ, सबैका स्वार्थ छन् कि। अब माधव नेपाललाई 40% चाहिँ बनाएर अलग पार्टी बनाउने हिम्मत छ त? छैन। हेर्नुहोस् अब गुरु त्यहीँ बसिरहेका छन्। बरु चाहिँ गलत कुरोलाई समर्थन गरे पनि हामीले चाहिँ गलत कुरोलाई समर्थन गरेका छौँ भनेर लेखराजीहरू जुन आउनुभयो नि, त्यो कमसेकम राजनीतिक इमान्दारता छ है त्यसमा। उनको चाहिँ राजनीतिले चाहिँ देशको हितमा गर्छ गर्दैन त्यो आफ्नो पक्ष ठाउँमा छ, त्यसको बेग्लै विश्लेषण गर्न सकिन्छ। तर चाहिँ उनीहरूले के गरे, हिजो केपी ओलीको गलत क्रियाकलापलाई समर्थन गरे, आज पनि समर्थन गरेर बसिरहेका छन्। त हिजो केपी ओलीको गलत कदमको चाहिँ विरोध गरेर आज फेरि केपी ओलीसँगै चाहिँ बसिरहेका छन् नि। त्यसले उनीहरूको राजनीतिक चाहिँ अनुहार, राजनीतिक चाहिँ अवस्था बारेमा चाहिँ एउटा दयालाग्दो अवस्थामा सिर्जना गर्दै आएको छ। केपी ओलीलाई झन् बलियो बन्दै गएको हुन् त्यसो भएपछि। अहिले तत्कालीन अवस्थामा त राजनीतिमा उनी कमजोर भए पनि साइन्टिफिकमा उनी बलियो छन्। अब एमालेको भनौँ न, अब त अलि बहुमत सबैभन्दा ठुलो दल अब एमाले नै रह्यो। अब सरकारको नेतृत्व पनि अहिले तत्काललाई एमाले नै छ। हजुर, भविष्य अब कता देख्नुहुन्छ? एकतर्फ के अरे जनता समाजवादी पार्टीलाई सत्तामा ल्याएर सहकार्यको प्रस्ताव गरिरहेको छ, अर्कोले कङ्ग्रेसले पनि सत्तामा जाने गरी गृह कार्य गरिरहेको अवस्था छ। के होला भविष्यमा अब तत्कालै लगत्तै हुने परिस्थिति नेपाल? हेर्नुहोस्, लोभी पापीहरूको सङ्ख्या बढी छ।
लोभी पापीहरू एक ठाउँमा आउनेछन् र लोभी पापीहरूले सत्ता सञ्चालन गर्नेछन्। हामीले सुरुमा भन्यौँ हाम्रो पार्टीले चाहिँ भन्दै आएको अवस्था के हो भने पार्टीहरूको फुटले राजनीतिक अस्थिरतालाई निम्त्याउँदछ र देशलाई एउटा गम्भीर खतराको मोडमा अगाडि बढाउँछ र प्रतिगमनको खतरा छ है भन्ने कुरा हामीले हिजोकै दिनमा भन्दै आएका छौँ र अहिले पनि भनिरहेका छौँ। त्यस कारणले सत्ता स्वार्थका लागि जोसँग पनि मिल्न सक्छन्, जोसँग पनि मिल्न सक्छन्। बाबुरामजी उपेन्द्र यादवसँग त मिल्दैन भयो, अरूको कुरा के गर्नुहुन्छ? त्यसले गर्दाखेरि यसको अहिले ठ्याक्कै यिनी होलान् भनेर चाहिँ गणितीय रूपमा ठ्याक्कै यही हुन्छ भन्न सकिने अवस्था चाहिँ छैन। सत्ता स्वार्थका लागि जहाँ पनि जान सक्छन्। अब समाजवादी पार्टीहरूको रेशम चौधरी हेर्नुहोस्, उनीहरू केही छैन अब मागी। रेशम चौधरीलाई छोडिदिएपछि उनलाई सबै पुग्छ। यिनी संविधान संशोधनका कुरा, यी बाँकी कुरा हो, याद कुरा हो। छोड्न जायज लाग्छ कि रेशम चौधरीलाई अहिले के हो राजनीतिक मुद्दा लिएर सरकारले? हेर्नुहोस्, हामीले चाहिँ व्यक्ति हत्याका अपराधीहरूलाई छोड्नुहुन्न भन्छौँ। व्यक्ति हत्यामा संलग्नहरू जोसुकै छन् भने तिनलाई चाहिँ कुनै पनि हालतमा छोड्नु हुँदैन। यद्यपि हामीले कथित जनयुद्धका सन्दर्भमा व्यक्ति हत्याको राजनीतिलाई छोड र व्यक्ति हत्याको राजनीतिमा संलग्नहरूलाई, व्यक्ति हत्या गर्नेहरूलाई चाहिँ जुन एउटा चाहिँ मानवता विरोधी अपराध गर्नेहरूलाई चाहिँ कानुनअनुसार तत्कालीन देशको प्रचलित कानुनअनुसार कारबाही गर भनिरहेका छौँ भने हामीले चाहिँ जुन चाहिँ रेशम चौधरीलाई सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यसलाई हामीले गलत भन्ने कुरै आउँदैन। त्यसो भएपछि सत्ता बचाउनका लागि रेशम चौधरीलाई छोड्न पनि तयार हुन्छन्। यसमा के ठुलो कुरो भएर हुन्छन्? हेर्नुहोस्, अपराधीहरूलाई छोडिरहेछन्। अपराधीहरूलाई चाहिँ तपाईँको चाहिँ अदालतमा, सर्वोच्च अदालतमा ज्यान मुद्दा चाहिँ जारी भएका मान्छेहरू यो देशका चाहिँ सभामुख बनिरहेका छन्। त्यस कारणले जे पनि हुन्छ यहाँ सत्ता। त्यस कारणले मैले भने नि त, जनताको राजनीतिक चेतना स्तर कमजोर छ। राजनीतिक चेतना स्तर कमजोर भएको त्यो चाहिँ जनताको त्यो चेतना स्तरको चाहिँ नाजायज फाइदा चाहिँ देशका चाहिँ सत्ताधारी राजनीतिक दलहरूले गरिरहेका छन्। हामी त त्यही भनिरहेका छौँ। अहिले पनि त्यही अवस्था हुन्छ। मसाल जनमोर्चा भयो, यो अब के अरे नेपाली कम्युनिस्टलाई जन्माउने पार्टी भनौँ न, पार्टी हो। अब पछिल्लो समय अब देशै जन्माएका पार्टीहरू सत्तामा रहे, ठुल्ठुलो राजनीतिक दल, ठुल्ठुला नेताहरू त बने। यो जसरी कम्युनिस्ट आन्दोलन जसरी बढ्यो, जसरी कम्युनिस्टहरूले काम गर्नुपर्ने हो त्यो अनुसारले स्पिडमा कहीँनिर अलि पनि केही त्यो बाटोमा जान नखोजेकै हो या खोज्नबाट कहीँ बाह्य शक्तिबाटै चाहिँ कमजोर बन्यो हाम्रो नेपाली राजनीति, के लाग्छ त? हेर्नु, नेपालको राजनीति हिजोदेखि नै, हिजो तपाईँको राणाकालीन अवस्थादेखि नै त्योभन्दा अहिलेको इतिहासको त्यो लिच्छवीकालका कुरा, किराँतकालका कुरा, मल्लकालका कुराहरू छोड्यौँ भने राणाकालदेखिकै अवस्थामा के छ त भन्दाखेरि नेपालको राजनीतिलाई बाह्य हस्तक्षेपले अत्यन्त प्रभावित पार्ने गरेको छ। राणाकालमा होस्, राजा त्रिभुवनको पालामा होस् या चाहिँ बिपीको पाला होस् या कुनै पनि चाहिँ नेपालको त्यसपछिको राजनीतिमा बाह्य चाहिँ राजनीतिक शक्तिहरूको चाहिँ हस्तक्षेप चाहिँ बढ्दै गएको छ र त्यसले असर पार्ने गरेको छ। अब नेपालको कम्युनिस्ट आन्दोलन को सन्दर्भमा कुरा गर्दाखेरि बाह्य रूपमा जुन माओवादीलाई, एमालेलाई जुन कम्युनिस्ट भनेर हामीले भन्ने गरेका छौँ नि, खास गरी सञ्चार माध्यमहरूमा चाहिँ यिनलाई चाहिँ कम्युनिस्ट बनाइदिएको छ भन्छु मैले। यिनी यथार्थमा मार्क्सवादी होइनन्। मार्क्स भन्नुहोस्, अहिलेको संविधानमा समाजवाद उन्मुख भन्ने शब्द लेखे तापनि त्यो तर्फको चाहिँ सरकारले कार्यदिशा बनायो कि बनाएन, त्यो तर्फ चाहिँ सरकार अग्रसर भयो कि भएन भन्नुहोस् त। एक मतले समाजवाद उन्मुख भनिएको हो नि त। समाजवाद, काङ्ग्रेसले त आफूलाई समाजवादी नै भन्छ। समाजवादी हो त काङ्ग्रेस? साँच्चै समाजवादी हो त? के समाजवादले के भन्छ भन्नुहोस् त? सम्पत्तिको राष्ट्रियकरण र समान चाहिँ वितरण, राष्ट्रियकरण तथा समान वितरण भन्छ भनेपछि त्यो त लागू भएको देखिएन नि। त्यस कारणले गर्दाखेरि यो खास गरी विश्व शक्तिहरूले कम्युनिस्टलाई बदनाम गर्नका लागि कसैलाई कम्युनिस्ट बनिदिए र नेपालको सन्दर्भमा हामीले माओवादी या एमाले लगायतका राजनीतिक जुन चाहिँ समूहहरू छन्, पार्टीहरू छन्, यिनीहरूलाई हामीले चाहिँ कम्युनिस्ट मान्दैनौँ। मार्क्सवादको कसीमा हेर्दाखेरि यिनीहरू मार्क्सवादी होइनन्, यिनीहरू कम्युनिस्ट होइनन्। त्यस कारणले गर्दाखेरि तर यहाँको जनमत कम्युनिस्टप्रति छ कि आज विश्व सर्वहाराको जुन चाहिँ एउटा प्रतिको चाहिँ आकर्षण छ नि, गरिब मजदुर किसानहरूको। आज भन्नुहोस् त, युवाहरू भन्नुहोस् त, विप्लव बनाउन त ताली बजाउँछ त, किन बजाउँछ भन्नु? विप्लव कम्युनिस्ट हो कि होइन थाहा छैन, तर कम्युनिस्ट भनेर बजाइरहेछ नि त। भनेपछि जनमत त कम्युनिस्टप्रति छ नि। हो, त्यो जनमतलाई यिनीहरूले क्याच गरे। अब हामीले त्यसलाई चाहिँ साङ्गठनिक रूपमा हामी कमजोर भयौँ। अहिले पनि भन्नुहोस् न, कसैलाई पनि सोध्नुभयो भने संहिता खराब कि ठिक भन्नुभयो भने खराब, तर उसले भोट कसलाई दिन्छ भन्नु त? काङ्ग्रेसलाई दिन्छ, एमालेलाई दिन्छ, या चाहिँ तपाईँको अहिलेको चाहिँ बाबुराम उपेन्द्रको पार्टीलाई दिन्छ। राष्ट्रिय जनमोर्चालाई त दिएन। हेर्नुहोस्, यो सुदूरपश्चिम प्रदेशमै पनि समानुपातिकमै पनि मत दिएको भए त 2-4 सदस्य हुन्थ्यो होला नि त हाम्रा।
भएपछि त्यहाँ कुरा त उठ्थ्यो होला नि त। जनताले के गर्यो भने पार्टीको मान्छे बन्यो, उसले आफ्नो विचारलाई चाहिँ आत्मसात गरेन। तपाईँको विचार संहिता विरोधी छ, तर तपाईँले भोट कसलाई हाल्नुभयो? एमाले हाल्नुभयो, काङ्ग्रेसलाई हाल्नुभयो, या अन्यलाई हाल्नुभयो, तर राष्ट्रिय जनमोर्चालाई हाल्नु भएन भने तपाईँ विचार अनुसार जानु भएन। तपाईँ के अनुसार जानुभयो? तपाईँ कसको सदस्य हो, कुन पार्टीको सदस्य हो, त्यो पार्टीको सदस्यका आधारमा तपाईँले भोट हाल्नुभयो। यदि पार्टीको सदस्यको आधारमा तपाईँले भोट हाल्नु भएन भने तपाईँ के हुनुभयो? त्यो पार्टीको हुनु भएन। अनि त्यो पार्टीको हुनका लागि तपाईँले गलत विचारलाई चाहिँ भोट हाल्नुभयो, आफ्नो विचारलाई भोट हाल्नु भएन। अनि किन तपाईँले त्यसो गर्नुभयो भन्दा तपाईँको त व्यक्तिगत स्वार्थ छ, केही लिनु छ। सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है? पछि जाँला नि। जहिले टार दिने। एकछिन के भयो भने? पानी प्यास लाग्यो के छोरीलाई? ल जाउँ त जाउँ। बजाऊ पहिला रिलायबल जाउँ। किन? जीवन बिमा गर्न। के भयो आज? जीवन बिमा जरुरी छ। हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौं। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्सुरेन्स। त्यसै पनि अहिले के अरे विप्लवलाई पनि शान्ति प्रक्रिया वार्तामा ल्याएर शान्ति प्रक्रियामा आइसकेको छ। विप्लव पनि आइसक्नु भएको छ। यो प्रधानमन्त्री यो कदम र अब विप्लवसँग भनौँ तपाईँले पनि अब कम्युनिस्ट पार्टीहरूले सहकार्य गर्ने कुराहरू पनि होलान्। अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ त्यो? होइन, विप्लव समूह जुन प्रकारले चाहिँ अहिले शान्ति वार्तामा आएको छ, अब उनीहरूले 3वटा बुँदामा चाहिँ सहमति जनाएका छन्। ती बुँदा केही पनि होइनन्, त्यो याद देखाउने कुरा हुन्। त्यसमा केही अर्थै छैन कि 3टा बुँदा जो तपाईँले नि सुन्नु भएको छ, मिडियामा काम गर्नुहुन्छ, त्यसको कुनै अर्थ छैन। यसको पछाडि अरू कुनै कारण हुनसक्छ। समग्रमा उनी आए, यो राम्रो कुरो, यसलाई हामीले सकारात्मकमा लिन्छौँ। किनभने अहिले बन्दुक समातेर जनता क्रान्ति गर्ने अवस्थामा चाहिँ पुगेको छैन। मैले भने त चेतना स्तर अत्यन्त कमजोर छ। राजनीतिक रूपमा तपाईँ दूरदराजका गाउँ बस्तीहरूमा जानुहोस् त, राजनीतिसँग सरोकार छ मान्छेलाई, जोसुकै आओस्। एउटा घोडामा चढेर पाहाडमा जानुभयो भने एउटा घोडामा चढेर आएको मान्छेलाई हामी धेरै ठुलो मान्छेमा ठान्छौँ। अहिले पनि तपाईँको भन्नुहुन्छ भने एउटा गाडीमा आउने मान्छे र पैदल जाने मान्छेमा, भलै पैदल जाने मान्छे चाहिँ अत्यन्त बौद्धिक होस्, अत्यन्त राम्रो होस्, अत्यन्त समाजसेवी होस्, अत्यन्त चाहिँ उच्च स्तरको मानव चाहिँ होस्, तर गाडीमा आउने मान्छेले हेर्छ, पैदल गएर खुल्लु खुल्लुको हिँड्ने मान्छेलाई हेर्दैन। हेर्नुहोस्, यो संस्कृतिबाट हामी अगाडि बढिरहेका छौँ। त्यसैको परिणाम चटकतामा भनौँ न, तपाईँको चाहिँ कार्यालय छ, तपाईँको कार्यालयलाई अहिलेको चाहिँ मान्छेको सोच अनुसार बढाउन सक्नु भएन भने तपाईँको एसटिबी चाहिँ नचल्न सक्छ। समस्या त यहाँनिर छ नि। त्यस कारणले गर्दाखेरि सोच बदलिन जरुरी छ, चेतना बदलिन जरुरी छ। सोच र दृष्टिकोण र चाहिँ हामीले चेतनालाई हामीले अझ उच्च स्तरमा परिष्कृत गर्न सकेनौँ भने यी दलहरूले नेपाललाई सिद्ध्याउँछन्। त्यो एउटा अस्ति मात्रै जो भारतसँग जतिखेर भारतको व्यक्तिहरूको उच्च स्तरीय राजनीति अथवा सुरक्षा निकायको दौडधुप यहाँ बढ्यो, नेपालमा आउने क्रम बढ्यो, त्यसपछि मात्रै नेपालमा राजनीतिक उथलपुथल पनि भयो भन्ने गरिन्छ। यो क्रममा बिस्तारै के अरे चुनावी तहमा अब अहिले जसपासँग सहकार्य गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तमा 1 वर्ष अथवा 8-9 महिने सरकारमा बाबुरामले चलाउने र त्यसपछि भारतको निर्देशन अनुसार नेपालमा सरकार बन्ने अथवा नेपालमा चुनाव हुने भन्ने अलि केपी शर्मा ओलीले एउटा चुनावी आधार बनाएर देशलाई कब्जा हानेर 2/3सम्म ल्याउने भन्ने हिसाबमा पनि चर्चा हुन लागेका छन्। यो सम्भव छ? कस्तो छ? हेर्नुहोस्, अब यस्तो छ, अहिले ठ्याक्कै प्रत्यक्ष रूपमै खास गरी भारतले हस्तक्षेप गरिहाल्ने अवस्था त देखिँदैन। तर घटनाक्रमहरूले जे पनि हुनसक्छ, किनभने यहाँ स्वार्थ छ कि मुख्य धुरी चाहिँ स्वार्थ छ, खास गरी सत्ता स्वार्थ छ। सत्ता स्वार्थ यति अन्ध हुन्छ, यति चाहिँ खतरनाक हुन्छ कि उसले केही पनि देख्दैन कि, त्यस कारण उसले जे पनि गर्न सक्छ। यी दलहरूले पनि त्यही गर्न सक्छन्। हेर्नुहोस्, होइन तपाईँ भन्नुहोस् न, प्रचण्डले के भने, कम्फर्टेबल सरकार बनाउँछौँ हामी, त्यो भनेको के हो भन्नुहोस् त? यहाँ भारतलाई रिजाउनका लागि, भारतलाई नरिजाएसम्म हाम्रो खैरियत छैन भन्ने मानसिकता राजनीतिक दलहरूको परिवर्तन हुन जरुरी छ। त्यो भारतलाई नरिजाएसम्म हाम्रो केही हुँदैन, हुन सक्दैन भन्ने मानसिकताबाट ग्रसित राजनीतिक दलहरूले यो देश चलाइरहेका छन्। त्यस कारणले गर्दा देशको उद्योगति भइरहेछ।
त्यसले गर्दाखेरि केपी ओली यति खतरनाक चाहिँ के अरे राजनीतिक खेलाडी रहेछन्, एक्लै पनि उनले यति दुस्साहसी छन्, उनले जे पनि गरिदिन सक्छन्। विरोधीलाई परास्त पार्नका लागि उनले जायज नाजायज जुनसुकै कदम उठाउन सक्छन्। त्यो त पुष्टि गर्यो नि त। उहाँको त्यो जुन भनौँ न राष्ट्रवादी कदम भनेर भनिराख्नुहुन्छ, त्यो कदम कस्तो हो तपाईँले अध्ययन गरेर रहँदा? अर्कोतर्फ हामीले गऱ्यौँ, जसरी नेकपा हुँदाखेरि प्रचण्ड नेपाल समूहले हाम्रो निर्देशनमा मात्रै प्रधानमन्त्रीले नक्सा निकाल्ने लगायतका काम गर्यो भन्ने हिसाबले भनिराख्नुहुन्थ्यो। उहाँले मलाई झन् उल्टा के अरे राजीनामा दिन लायो भन्ने त्यही बेलादेखिको उथल पुथल भयो। तपाईँले अध्ययन गर्दा अब यसमा यस्तो, अब त्यही कुराले पनि के बताउँछ भन्दा हामी बढी राष्ट्रवादी हौँ भनेर प्रमाणित गर्ने होड चल्यो। अरे तिमी यो देशका नेता हौ, तिमी त राष्ट्रवादी त हुनै पर्यो नि, देखाउन जरुरी छ र। व्यवहारमा के गर्ने भन्ने कुरा हो कि व्यवहारमा उहाँहरूले के देखाइरहनु भएको छ। त्यस कारणले हामीले हिजो केपी ओलीको जति बेला अघोषित रूपमा भारतले चाहिँ तपाईँको नाकाबन्दी गर्यो, त्यति बेला केपी ओलीको अडानलाई हामीले समर्थन गर्यौँ। त्यस कारणले विघटनभन्दा अगाडि हामीले यो सरकारलाई समर्थन गर्यौँ र विघटनपछि हामीले यो सरकारको समर्थन फिर्ता लियौँ हाम्रो पार्टीले है। हामीले नक्सा निकाल्ने कुराको समर्थन गर्यौँ र बधाई पनि दियौँ। सबै बाध्यात्मक अवस्थामा त्यो नक्सा पास गर्नमा आए र केपी ओलीले चालेको यो कदमलाई हामीले नकारात्मक भन्न सक्दैनौँ, किनभने यो राष्ट्रको हितमा छ। तर यो एकाध कदमलाई सामने राखेर देशको लोकतान्त्रिक प्रक्रिया, धर्मनिरपेक्षतालाई नै, गणतन्त्रलाई नै समाप्त पार्ने जुन प्रकारको चाहिँ कदम चाले त्यसलाई ठिक भन्न मिल्छ र? त्यस कारणले राणाहरूले कतिपय कदम राम्रो गरेका थिएनन् र? तपाईँको सती प्रथाको उन्मूलन कसले गरेको? राणाहरूले। त्यो सबैलाई थाहा भएको कुरा हो। अनि जातीय छुवाछुतको चाहिँ विरुद्ध चाहिँ कानुन बनाउने राजा महेन्द्र होइनन् र? त्यस कारणले राणा ठिक थियो भन्न मिल्छ? त्यस कारणले राजा महेन्द्रको चाहिँ शासन व्यवस्था ठिक थियो भन्न मिल्छ? मिल्दैन। यिनले आफ्नो सत्ता बचाउनका लागि पनि कमसेकम राष्ट्रवादी केही कदमहरू चाले, त्यसलाई हामीले समर्थन गर्यौँ। तर उनको सबै चिजलाई त खतम केले पारिदियो? संसद विघटनको जुन प्रक्रिया थियो, कदम थियो, त्यसले पारिदियो नि त, खतम पारिदियो नि त। उनी अत्यन्त तानाशाही बन्न चाहन्छन्, उनी कुनै पनि हालतमा सत्तामा टिकिरहन चाहन्छन् र त्यही बहानामा अरू पनि सत्तामा आउन चाहन्छन्। फेरि उनलाई हटाएर उनीहरू चाहिँ देशको राष्ट्रको हितका लागि आउन चाहेका होइनन्, सत्ता प्राप्तिको लागि उनले पनि कयौँ अवस्थामा राष्ट्रवादको नारा दिन सक्छन्। त्यस कारणले राष्ट्रवादको नारा दिने बित्तिकै यी सबै राष्ट्रवादी हुन् भन्न सकिँदैन, किनभने एउटै शब्दले कम्फर्टेबल सरकार बनाउने कुराले त प्रश्न पारिदिएको छ। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि जोड दिन्छु, यो देशको सबैभन्दा सचेत वर्ग सञ्चार माध्यम, सञ्चार माध्यममा क्रियाशील सञ्चारकर्मी मित्रहरूले चिरफार गर्ने कुराहरू, बेहिचक चिरफार गर्ने कुराहरू अगाडि बढाइदियो भने धेरै कुरा चाहिँ सर्लङ हुन्छ। अहिलेको नेतृत्वलाई भनौँ, कङ्ग्रेसको सभापति शेरबहादुर देउबा, अनि जसपाका बाबुराम भट्टराई, अनि एमालेका माधव कुमार नेपाल, झलनाथ खनाल, अनि केपी शर्मा ओली तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, यी सबै नेताहरूलाई तुलना गर्दाखेरि अलि अर्कोभन्दा यो ठिक, अलि यो बेलाको अलि एक दुई वर्ष योले सरकार चलायो भने केही राम्रो हुन्छ, केही देशका लागि काम हुन्छ भन्ने तपाईँले अध्ययन गरिरहँदा? हेर्नु, सत्ता त चलाउने यिनीहरू नै हो। जब सूर्यबहादुर थापाको चाहिँ सरकार हट्यो र गिरिजाको बन्यो, त्यति बेला हाम्रो पार्टीले भन्यो सूर्यबहादुर थापाको चाहिँ भन्दा नकारात्मक रूपमा गिरिजाको सरकार सही छ। यस्तो त हुन्छ, हेर्नुहोस्, यस्तो हुन्छ। त्यस कारणले अहिले प्रतिगमनको पक्षमा जाने मान्छेहरूभन्दा प्रतिगमनका विरुद्धमा जाने मान्छे सही हुनसक्छ नि त, तर मूल रूपमा सही हो कि होइन भन्ने कुरा मात्र हो। त्यस कारणले गर्दाखेरि हामीले त यो प्रतिगमनका विरुद्धमा, पुनर्गठनका जुन चाहिँ पुनर्स्थापनाका पक्षमा उभिने सबै शक्तिहरू संयुक्त मोर्चामा आउनुपर्छ भनेर भनेका हौँ नि हामीले। तर काङ्ग्रेसले के भन्यो? हामी समूहसँग एकता गर्दैनौँ भन्यो। हामीले के भन्यौँ? व्यक्ति पनि यदि त्यसका विरुद्धमा आउँछ भने त्यससँग चाहिँ हामी सँगै जानुपर्छ। त्यहाँ समूह र असमूहको कुरै भएन नि, त्यो कदमका विरुद्धमा जाने हरेक पक्षसँग हामी एक भएर जान सक्यौँ भने छिटो चाहिँ देशले निकास पाउँछ भन्यौँ। त्यसले गर्दाखेरि यो सन्दर्भमा पनि प्रतिगमनका विरुद्धमा जाने शक्तिहरूको नेतृत्वमा सरकार बन्छ भने प्रतिगमनका पक्षको सरकारभन्दा त्यो सकारात्मक हुन्छ। त्यसलाई हामीले राष्ट्रवादी भनेर वा कम्युनिस्टको चाहिँ समाजवादी सरकार भनेर चाहिँ मान्न सक्दैनौँ। त्यो अलग पक्ष हो।
र सत्ता त फेरि यिनीहरूले चलाउने नि हेर्नुहोस् अहिले हामीले सत्ता चलाउने त होइन हामीलाई कसैले दिनेवाला पनि छैन एउटा सांसद छ उसले सत्ता चलाउने कुरो त भएन सत्ता चलाउने एमाले नै हो माओवादीले नै हो काङ्ग्रेसले नै हो र यिनी बाबुराम लगायतका चाहिँ जुन शक्तिहरू छन् यिनीहरूले नै हो अर्को मान्छे त कहाँबाट ल्याउन सक्नुहुन्छ अब यिनीलाई हामीले के हो त भन्दा दबाब दिने भाइ तिमी गलत नगर तिमी कमसेकम राष्ट्रको पक्षमा बेला राष्ट्रिय स्वाधीनताका पक्षमा तिमीले अडान ल्याऊ तिम्रो खैरियत त्यसैमा छ आज तिमी सत्तामा जाउला तर तिमी राष्ट्रका विरुद्धमा गणतन्त्रका विरुद्धमा धर्मनिरपेक्षताका विरुद्धमा तिमीहरू गयौ भने जनताले आज नभए भोलि भोलि नभए पर्सि तिमीहरूलाई ठेगानमा लगाउँछ भन्ने कुरा भन्न बाहेक अरू के गर्न सकिन्छ अन्ततिर छौँ अब तपाईँको पार्टीको एजेन्डा पनि हो संहिता खारेजी भनेर संहिताको पक्षमा तपाईँ हुनुहुन्न यो संहिताको 3 वर्ष 3.5 वर्ष अवधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ आगामी चुनावमा पनि के यही लहर हुन्छ कि संहिताप्रति जनताको के छ के लाग्छ हेर्नुहोस् संहिताकै परिणाममा हामीले त प्रश्न भनेका छौँ यो अहिलेको देशको समग्र राजनीतिक अवस्था सिर्जित हुनमा मध्येको प्रमुख कारण संहिता हामीले त त्यसैलाई भनेका छौँ त्यस कारणले गर्दाखेरि आगामी चुनावहरूमा संहिताका विपक्षमा जनमत तयार हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ किनभने संहिताले यो दिन्छ भनेका थियो त्यो केही पनि दिन सकेन त्यस कारणले गर्दाखेरि जनताका ढाडमा ऋण थोपर्ने काम गर्यो कर बढाउने काम गर्यो जनतालाई कुनै प्रकारको राहत चाहिँ अनुभूति भएन त्यस कारणले गर्दाखेरि जनता स्वतः चाहिँ तपाईँको संहिताका विरुद्धमा बढेर जान्छ मत चाहिँ बढेर जान्छ भन्नेमा चाहिँ हामी विश्वास छौँ महत्त्वपूर्ण समयका लागि धन्यवाद यहाँहरूले मेरो विचार राख्ने मौका दिनुभयो तपाईँहरूलाई पनि धन्यवाद दर्शक महानुभावहरू आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेश उपाध्यक्ष लोकेन्द्र लम्साल उहाँसँग हामीले वर्तमान देशको राजनीतिक परिवेश र आगामी कार्यदिशा कतातर्फ जान्छ नेपालको कम्युनिस्ट राजनीति नेपाली राजनीति यो विषयमा केन्द्रित रहेर कुराकानी बहस गऱ्यौँ दर्शक महानुभावहरू हाम्रो एसटिभी टकसँगै अन्य गतिविधि हेर्नका लागि सुपर अनलाइन टिभी नेपालको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ आजका लागि प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु नमस्कार